दिन दाइ सबैलाई एकचोटी हलमा बुलन्द आवाजले प्रसारित गर्नुभयो उहाँबाट सुरु गर कमल दाई हजुर यो मायालाई कसरी दिनुभएको छ यो मायालाई चाहिँ एकदमै त्यो आत्माबाट आएको माया हो भन्ने लाग्छ अनि एकदेखि चारसम्म आइपुग्दाखेरि यो मायाको उचाइ बढ्दै गएको छ त्यो भएर राम्रो कन्टेन्ट र राम्रो एक्टिङ भयो भने नेपाली फिल्म चल्दैन भन्न सकिन्न यो नेपाली फिल्म चल्छ भन्ने उदाहरण हो यो माया गौ मायाजी जनता जान्न चाहन्छन् कस्तो लागिरहेछ खुसी हुँदा उहाँहरूले मनबाट नै उहाँहरूको त्यो एप्रिसिएसन पाउँदा चाहिँ अघि हाम्रो कमल दाईले भनेको जस्तो यो नेपाली चलचित्र क्षेत्रको लागि नै एकदम ठुलो कुरा हो त्यही भएर जनताहरू सबैजनालाई एकदम हाम्रोबाट नमन टिम पर रियल लाइफमा पनि दौडधुम चलेकै छ मा पनि चलेकै छ अडियन्समा पनि दौडधुम चलेकै छ कसरी लिइरहनु भएको छ यसलाई हामी सबैको लागि एकदमै खुसीको कुरा हो नेपाली चलचित्र जसलाई माया गर्नुहुन्छ सबैको लागि हामी सबैको लागि खुसीको कुरा हो र हाम्रो लागि अझ ऊर्जा मिलेको छ भनौँ अगाडिको फिल्महरूमा अझ राम्रो काम गर्नुपर्छ भन्ने जस्तो लागेको छ सबैलाई धन्यवाद दिन चाहन्छु अब भिडभाडको साथमा चलिरहेको छ यहाँहरू जो जो उपस्थित हुनुहुन्छ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु जो जो हेर्न खोज्दै हुनुहुन्छ टिकट पाइराख्नु भएको छैन होला एक दुई दिनमा सायद त्यो पनि पाउनुहुन्छ होला थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैलाई सबैलाई एकचोटि होइन यो म कस्तो हेर्छ मान्छेले हाई गरिदियो भने त हाई गरिदिनु स्वागत आज त्यहाँ आउँदा खुसी मिलिरह होला है आफैले आफ्नो पाछु भनेर त्यसले गर्दा आइ आउनु पाएन सात महिनापछि बुद्ध भन्दै थियो यहाँ एकदमै ओभरवेल्मिङ फिलिङ भइरहेछ जति शान्ति मिसलाई माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र एउटा एनर्जी मिलेको छ अझ राम्रो काम गर्नलाई अझै मैले चाहिँ रेस्पोन्सिबिलिटी थपिएको जस्तो फिल भएको छ आउँदो दिनमा अझै राम्रोसँग अझ मिहिनेत गरेर अझै राम्रो काम गर्नेछु र आज उपस्थित सम्पूर्ण दर्शकहरूलाई र हजुरहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु अलिअलि बिरकाजी सोटीलाई मिस गरिरहेको छु बङ्काजी साथमा हुनुहुन्छ तर पङ्का पनि हुनुहुन्छ उहाँको मन अन्त गइसक्यो खाली भनेको मै छु एउटा विजय दाई केही त हामीले पाउन पायो भने यो एक कुरा थ्याङ्क यू यस्तो लाग्छ के भन्नु पैसाको कुरो गर्नु भने आउनु भएन उहाँ हराइसक्नु भयो उहाँलाई छोड दिउँ तर जति पनि कमाइ भइरहेको छ अहिले यो सिनेमाले जति व्यापार गरिरहेको छ यो माया होइन शुक्रबारबाट हाउसफुल भइराखेको छ सिनेमा सो आज आइतबार छौँ हामी होइन आजको पनि जुन सिभिल महलमा हामी छौँ बेलुकासम्मको तिनवटा स्क्रिन हाउसफुल भइरहेको छ होइन सो राम्रो सिनेमा बन्यो भने चल्दो रहेछ भन्ने उदाहरण यो हो सिरिज राम्रो बन्यो भने चल्छ भन्ने उदाहरण पनि हो अरू चाहिँ के चाहिँदो रहेछ त है फिल्म चलमा अरू के चाहिन्छ माया चाहिँदो रहेछ सबभन्दा बेसी
दर्शकहरूको माया अरू चाहिँ के फिल्म गर्नको लागि दर्शकहरूकै माया चाहिने रहेछ अनि फिल्म राम्रो भएको छ जस्तो मलाई पनि लागेको छ किनभने यत्रो दर्शकहरूले मन पराइदिइराख्नु भयो जसले हेरेको छ उहाँहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ त्यसले गर्दा फिल्म चाहिने राम्रो बनाउनुपर्छ मेहनतले बनाउनुपर्छ भने जस्तो लागेको छ अझ पनि मेहनत गर्नुपर्ने रहेछ भने जस्तो पनि लाग्छ यो बहुमुखता जस्तो मान्छेहरू जिन्दगीमा आए कि आएनन् जति पछि लागे पनि यहाँ हातमै नआउने यो बमकाजी जस्तो मान्छे भन्दा पनि बमकाजीको जस्तो मायाको परिभाषाहरू सबैको भिन्न भिन्नै हुन्छ होइन त्यही भएर पनि बमकाजीको त्यो पीडा या बिरकाजीको पीडा चाहिँ त्यही भएर पनि दर्शकले रिलेट गर्न सक्नु भएको होला अवश्य छ नि जीवनमा आज मेरो जीवनको कुरा नगरौँ पम्कीको जीवनको कुरा गरौँ थ्याङ्क यू सो मच हालत फाइनल म्याचमा काजीले म्याच जित्नु हो कि जित्नु भएन यहाँलाई र कबड्डी द फाइनल म्याचमा यहाँहरूलाई काजीलाई साथ दिने यहाँ धेरै कलाकारहरू हुनुहुन्छ सबैभन्दा पहिले त हामीसँग बम काजी हुनुहुन्छ जसले मिडफिल्डरको रूपमा काम गर्नुभएको छ यो म्याचमा म बम काजीलाई यहाँहरूको अगाडि केही नमस्कार यहाँ सबैलाई हामीहरूलाई धेरै खुसी लागेको छ तपाईँहरू यसरी फिल्म हेर्न आउनुभएको छ यसरी अनि काजी आज आउनु पाएको छैन चिज हो शान्ति तपाईँहरूले चाहेको सोटी नै काजीले भेटे कि भेटेन त देखिसक्नु म शान्ति मिसलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु यहाँहरूसँग मोबाइल छ क्यामेरा छ यहाँहरूले क्लिपहरू खिचेको पनि हुनसक्छ कृपया यहाँहरूलाई एउटा आग्रह प्लिज टिकटक अथवा युट्युब कहीँ कतै पोस्ट नगरिदिनु होला किनभने यहाँको यो माया हामीले सोधिरहन्छ अहिले अहिले टिकटकमा एकदमै धेरै क्लिपहरू चाहिँ भाइरल भएको छ त्यो किनभने त्यो त्यो क्लिपले फिल्म हेर्न आउने अरू धेरै दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई साँच्चै नरमाइलो लाग्छ कृपया त्यो उहाँहरूको रमाइलोलाई तपाईँहरूले नबिगार दिनुहुन अनुरोध गर्दछु तपाईँहरू सभ्य हुनुहुन्छ पक्कै पनि थियो